नमस्कार। वीरेन्द्रनगर नगरपालिका सुर्खेत शिक्षा युवा तथा खेलकुद शाखाबाट तयार पारिएको रेडियो शिक्षा शिक्षण कक्षा कार्यक्रममा म दुर्गा प्रसाद अधिकारीको तर्फबाट कक्षा 7 का भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, हामीले अघिल्लो श्रृङ्खलामा कक्षा 7 को नेपाली विषयको पाठ 1 लाई अध्ययन गरिसकेका छौँ। अब म आज तपाईहरूको बीचमा कक्षा 7 को पाठ 2 वा मामालाई सुधार्ने भान्जो शीर्षकको कथा लिएर उपस्थित भइसकेको छु। भाइ बहिनीहरू, तपाईहरूसँग पाठ्यपुस्तक नहुन पनि सक्दछ, केही छैन। पाठ्यपुस्तक हुनेले पाठ्यपुस्तक पल्टाएर हेर्नुहोला र यदि नहुनेले सुन्नुहोला। आज हामी पाठ 2 मा रहेको मामालाई सुधार्ने भान्जो कथा लिएर आएका छौँ। भाइ बहिनीहरू, यो कथाकार कृष्णराज चौधरीले लेख्नुभएको कथा हो। आजको पाठ्यवस्तु हामी यो कथालाई यति र गति मिलाएर ससुर वाचन गर्नेछौँ र ससुर वाचन गरिसकेपछि यो कथाभित्र भएका केही कठिन शब्दहरू छन्, ती कठिन शब्दहरूलाई उच्चारण गर्नेछौँ र त्यस्ता कठिन शब्दहरूको अर्थ बताई सामान्यतया वाक्यमा समेत प्रयोग गर्न सिक्नेछौँ। तसर्थ भाइ बहिनीहरू, तपाईहरू रेडियो नजिक आइसक्नु भएको छ। सम्भव भएसम्म किताब, यदि नभएमा कापी र कलम लिएर रेडियो नजिक बसिदिनुहोस् है त। भाइ बहिनीहरू, कथा सामान्यतया एउटा मनोरञ्जन लिने माध्यम मात्र नभई यसमा प्रशस्त भाषिक सिपको विकास गर्ने क्षमता बोकेर आएको हुन्छ। कथामा मुख्यतया भाषाका सुनाइ र पढाइसँग सम्बन्धित सिपहरू प्रमुख हुन्छन्। तपाईहरूले कथा सरस्वती पढ्नुहुन्छ, पढ्न तपाईँलाई धेरैभन्दा धेरै कथा पढ्न मन लाग्छ, जसले तपाईँहरूमा पढाइ सिपको विकास हुन्छ। त्यसै गरी सुनाइ सिपको विकास पनि सँगसँगै हुन्छ। तपाईँहरू समूहमा बसेर पढ्नुभयो भने तपाईँ एकले पढेको कुरा अर्को साथीले सुन्नुहुन्छ र त्यो सुनेको कथाको आधारमा सुनाइ सिपको विकास पनि हुने गर्दछ। कथा पढिसकेपछि हामीले कथाले के सन्देश दियो, कथामा पात्रले कस्तो भूमिका निर्वाह गरेको छ, कथा कसरी पढ्नुपर्दछ भन्ने कुराको पनि ख्याल गर्नुपर्ने हुन्छ। भाइ बहिनीहरू, साहित्यका धेरै विधाहरू हुने गर्दछन्। साहित्यका जुन विधाहरूभित्र कथा विधा पनि प्रमुख विधा हो। यस कथाले भाषिक सिपको विकास गर्नुको साथसाथै सृजनात्मक क्षमताको पनि विकास गर्ने गर्दछ। भाइ बहिनीहरू, तपाईहरूले पहिले धेरै पुराना कथाहरू, जसलाई लोककथा पनि भन्ने गरिन्छ, त्यस्ता कथाहरू सुन्नुभएको छ कतै? हो, त्यस्ता पहिला लोककथाहरू सुन्ने सुनाउने प्रचलन ज्यादै थियो, जसले सृजनात्मक क्षमताको विकास गराउने, रचना गर्न सिकाउने, सुन्न सक्ने क्षमताको विकास गर्ने र बोलाइ सिपको पनि विकास गर्ने गर्दथ्यो र अहिले पनि गर्दछ। त्यसैले भाइ बहिनीहरू, कथा पढ्दा हामीले कहाँ विश्राम गर्ने, कहाँ रोकिने, कहाँ पूर्ण रोकिने, कस्तो पात्रले कस्तो हाउहाउ गरेको छ वा पात्रको कथावस्तु अनुसारको प्रस्तुति कस्तो छ, त्यही अनुसार हामीले वाचन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कथा वाचन गर्दा गर्दै दुःखका विषयवस्तु आछन् भने दुखित मुद्रामा रहनु पर्यो, हाँसोका विषयवस्तु आएका छन् भने हँसिलो मुद्रामा हुनु पर्यो। त्यस्तै हाउहाउसहित पनि कथालाई वाचन गर्न सकिन्छ। त्यसैले भाइ बहिनीहरू, कथा एउटा मनोरञ्जनको माध्यम मात्र नभई यसले प्रशस्त रूपमा धेरैभन्दा धेरै विषयवस्तुलाई समेटेर रहेको हुन्छ। आज हामी मामालाई सुधार्ने भान्जो कथा
ससुर वाचन गर्न गइरहेका छौँ। तपाईहरू सबैले यदि पाठ्यपुस्तक छ भने कथालाई ससुर वाचन गर्नुहुनेछ र यदि यो कथालाई ससुर वाचन गर्दा गर्दै बिचैमा तपाईहरूलाई कुनै शब्दहरू उच्चारण गर्न कठिन भयो भने त्यसलाई सानो सङ्केत पनि दिनुहुनेछ, चिन्ह पनि लगाउनुहुनेछ र त्यो चिन्हले तपाईहरूमा कहाँनिर उच्चारण गर्न कठिन भयो भन्ने कुरा जनाउनेछ र त्यसै अनुसार हामी पछाडि त्यस्ता शब्दहरूको उच्चारण गर्नेछौँ र तिनको समाधान गर्नेछौँ। ल त भाइ बहिनीहरू, तपाईहरू ध्यान दिएर कथा सुन्नुहोस्। म तपाईँलाई यहाँ कथा सुनाउँछु है त। यहाँ कथा वाचन हुन्छ। मामालाई सुधार्ने भान्जो। कुनै गाउँमा एउटा मानिस थियो। ऊ अरू मानिसलाई ठग्ने काम गर्थ्यो। ऊ प्राय दिदी भिनाजु कहाँ बस्थ्यो। उसका दिदी भिनाजुको एउटा छोरो थियो। ऊ आफ्नो भान्जालाई दिनभर ठगचर्ती कला सुनाउँदै ठग विद्या सिकाउँथ्यो। तर भान्जो मामालाई भन्ने गर्थ्यो, ठग्ने काम राम्रो होइन। केही समयपछि दिदी भिनाजु कहाँ कति बस्नु भनेर त्यो ठग त्यहाँबाट हिँड्यो। केही समयपछि दिदीले छोरालाई भनिन्, छोरा अब त ठुलो भइस्, केही काम गर, कति घर मात्रै बस्छस्। छोराले जवाब दियो, मामाले ठग्ने काम सिकाउनु भएको छ। ठगले सोझा मानिसलाई ठग्छ, म चाहिँ ठग्ने मानिसलाई सुधार्ने काम गर्छु। हेर्दै गर्नुहोला आमा। यति भनेर ऊ घोडा चढेर मामा घर लाग्यो। भान्जो घोडा चढेर मामा कहाँ पुग्यो। उसको घोडा दुब्लो पातलो र लिखुरे थियो। मामाले घोडालाई अनौठोसित हेर्दै भान्जालाई भन्यो, ओहो भान्जा बाबु, कसरी बाटो बिराएर मेरा घरमा पाइला टेक्यौ त? तपाईँलाई यो घोडा देखाउँ कि भनेर भान्जाले घोडालाई थपथपाउँदै उत्तर दियो, यस्तो लिखिरे घोडा मलाई देखाउने के ल्याएका? तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ? मामाले भन्यो, यो चानुचुने घोडा होइन मामा, यसले त प्रत्येक दिन लेदीमा चाँदीका टुक्रा दिशा गर्छ। भान्जाले भन्यो, यस्तो पनि हुन्छ र? नचाहिने कुरा। मामाले पत्याए, नपत्याए हेर्नुहोस् न, यसले दिशा गर्ने बेला हुनै लाग्यो। भान्जाले भन्यो। भान्जाले घरबाट हिँड्नु अघि नै घोडाको दानामा चाँदीका केही टुक्रा मिसाएर टन्न खान दिएको थियो। उसले घोडाको वरिपरि घुम्यो र ढोग्यो। घोडाले दिशा गर्ने बेला हुनै लागेको थियो। घोडाले दिशा पनि गर्यो। घोडाको लिदीमा चाँदीका टुक्रा पनि देखिए। ठग मामा आश्चर्यचकित भएर भन्यो, ओहो यस्तो फाइदाजनक घोडा, यसले त मेरो तबेला सजाउनु पर्थ्यो। भान्जा, यो घोडा मलाई बेचा, बरु यसको सट्टामा मेरो घोडा पनि लैजाऊ। भान्जाले सुरुमा त आनाकानी गर्यो। मामाले अति नै जिद्दी गर्न थालेपछि उसले महँगो दाममा लिखुरे घोडा बेच्यो अनि मामाको घोडामा चढेर आफ्नो बाटो लाग्यो। ठग मामाले घोडाको निकै स्याहार सुसार गर्यो, कलिलो घाँस खुवायो। भोलिपल्ट मामाले पनि लिदीमा चाँदीका टुक्रा निकाल्छ कि भनेर कुरिरह्यो, तर घोडाले लिदी मात्रै निकाल्यो। यो देखेर ठग मामा रिसायो र घोडालाई पिट्न थाल्यो। दनादन पिट्न थालेपछि घोडा ढल्यो र मर्यो। ऊ रन्थनिँदै भान्जा कहाँ पुग्यो र क्षतिपूर्ति माग्न थाल्यो। भान्जाले मुस्कुराउँदै भन्यो, हत्तेरी मामा, घोडाको वरिपरि घुमेर ढोग्नु पर्थ्यो नि, त्यसपछि मात्रै घोडाले लिदीमा चाँदीका टुक्रा निकाल्थ्यो। तपाईँले त्यस्तो गर्नु भएन कि क्या हो? बेकारमा त्यस्तो लाभदायी घोडा मार्नुभयो। मामाले वरिपरि नघुमेको र नढोगेको स्वीकार्यो। केही दिनपछि भान्जो पुनः मामा घर पुग्यो। उसँग खरायो थियो। मामाले भान्जाको स्वागत गर्दै भन्यो, आज पनि मलाई फसाउन आयो कि क्या हो भान्जा? भान्जो केही बोलेन, हाँस्यो मात्र। सामान्य भलाकुसारीका कुरा भए। केही छिनपछि भान्जाले प्रस्ताव राख्यो, जाउँ मामा आज हाम्रो घरतिर। के घरमै मात्र बस्नुहुन्छ? उतै खाना पनि खाऊ। मामाले टाउको कन्यायो, जान त जाने हो भान्जा, तर भोलि बिहानै मेरो अन्त जाने काम छ। तिम्रो घरमा गएर तुरुन्त फर्कदा आगो लिन गए जस्तो मात्रै हुन्छ। केही मेवा मिष्टान्न भोजन गर्न पाइन्न, यस्तोमा के गई भो र? भान्जाले चिप्लो घस्यो, त्यसको तपाईँले धन्दै मान्नु पर्दैन मामा, मसँग भएको यो खरायोको के काम? उसले झोलाबाट खरायो झुक्यो र आदेश दियो, ए लम्काने जा, आमा बुबालाई भन् मेरो मामा आउँदै हुनुहुन्छ, कुखुराको मासु पकाउनु रे, उहाँलाई धेरै हतार छ, चाँडै गर्न भन्नु। यति भन्दै उसले खरायोलाई छोडिदियो। खरायो बाटै बाटो बुर्कुसी मार्दै एकैछिनमा अलप भयो।
यता भान्जाले पहिले नै आफ्ना बाबुआमासँग मासु पकाउनु भनेर कुरा मिलाएको थियो। भान्जाले मामालाई पाहुना बनाई घरमा ल्यायो। अघि छाडेको जस्तै एउटा खरायो घरमा पहिलेदेखि नै राखिएको थियो। सुरुको खरायो त कता हरायो कता। ठग मामाले अहिले देखिएको खरायोलाई पहिलेकै ठाने। एकैछिनमा कुखुराको साँपो चपाउने सौभाग्य पाएको खुसीमा ठगले भने, ओहो भान्जा, गतिला सामान त तिमीसँग मात्रै हुने रहेछन्। यस्तो खरायो त मै कहाँ हुनुपर्ने हो नि। भान्जाले आनाकानी गर्दै भन्यो, खै मामा, गतिलो घोडा दिएकै हो, मारिहाल्नु भयो। अब यो खरायो लैजान्छु भन्नुहुन्छ, यसको पनि त्यही गति हुने हो कि तपाईँलाई त सहयोग गर्ने हुन्न। मामाले भन्यो, हेर भान्जा, यसपालि त्यस्तो नराम्रो हुने छैन। भान्जाले राम्रै मोलमा खरायो बेच्यो। बिदा हुँदै ठगले दिदी भिनाजुलाई भन्यो, लागे म त। भान्जाले यति गतिलो खरायो दिएका छन्। केही पर पुगेपछि उसले खरायोलाई भुइँमा राख्दै भन्यो, जालाम गाने, मालिकनीलाई भन्, मालिक आउँदैछन्, खाना पकाएर घरमै बस्नु। खरायो खुर्र दौडियो। घरमा सन्देश पुर्याउने भयो भनेर ऊ मक्ख पर्यो। घर पुग्दा पुरै अँध्यारो भएको थियो। घरमा श्रीमती पनि थिएनन्, खरायो पनि थिएन। निकै बेरपछि श्रीमती आइपुगिन्। ठगले रिसले मुरमुर्दै भन्यो, होइन, मैले तिमीलाई खाना पकाउनु अनि घरमै बसिराख्नु भनेर खरायोलाई खबर पठाएको होइन। होइन, कसलाई खबर पठाउनु भयो? म त छिमेकमा बिहेर आए कि हजुर पनि दिदी कहाँ खाएर आउनुहुन्छ भनेर भान्साको सुरसारै नगरे कि। ठगकी श्रीमतीले भने, खरायोलाई खबर पठाएको थिएँ, त्यसले केही भनेन। ठग अझ बम्कियो, कुन खरायो? कस्तो खरायो? के नानाभातीको कुरा गर्नुभएको? श्रीमतीले भने। ठग मामालाई भान्जाले आफूलाई ठगेको हो कि भन्ने लाग्यो र अर्को दिन बिहानै भान्जाको घरमा पुग्यो। उसलाई पिट्ने नियतले ठग त्यहाँ पुगेको थियो। मामा रिसाएको देखेर भान्जाले सोध्यो, किन मामा, खरायोले सन्देश पुर्याएन कि कसो? मामा बोलेन। भान्जाले भन्यो, अब तपाईँ पनि कम्तीमा पहिले आफ्नो घर चिनाउनु पर्थ्यो। घर नै नचिनाई एक्कासी छाडिदिएपछि खरायो कता जाओस्? आफै गल्ती गर्नुहुन्छ अनि मसँग रिसाउनुहुन्छ। ठग मामा गर्जियो, तिम्रो गलत कुराले गोडा मर्यो। तिम्री माइजूसँग पनि भनाभन भयो। अब म तिम्रो केही कुरा सुन्दिन। उसले भान्जालाई बोरामा जबरजस्ती हाल्यो र काँधमा बोकेर नदीमा फाल्न बाटो लाग्यो। नदी पुग्नै लाग्दा ठग मामालाई दिशाले च्याप्यो। ऊ दिशा बस्न नजिकको झाडीमा पस्यो। बोराभित्र भान्जो म बिहे गर्दिन भनेर कराइरहेको थियो। त्यही बाटो एकजना मानिस उठमा चढेर आउँदै थियो। त्यस मानिसले त्यो बोरा खोलिदियो। भान्जाले कुरा बनायो, हेर मित्र, आमा बुवाले मेरो बिहे जबरजस्ती गरिँदैछन्। मलाई बिहे गर्न मनै छैन, त्यसैले यसरी बोरामा हालेर लग्दैछन्। उठवालाले भन्यो, त्यसो भए मेरो बिहे गराइदेऊ न त। भान्जाले खोजे जस्तै भयो। उसले उठवालालाई बोरामा हालेर बाँध्यो र आफू उठमा चढेर हिँड्यो। दिशा गरिसकेपछि ठग मामाले त्यो बोरा नदीमा फालिदियो। बल्ल काँडो हट्यो भन्दै मक्ख पर्यो। नदीमा फालिएको उठवाला बल्ल तल्ल बोरा च्यात्न सफल भयो। ऊ अलि तल नदी किनारमा उत्रियो। ज्यान बचेकामा उसले भगवानलाई धन्यवाद दियो। बोरा बोक्दा मामा थकाइले चुर भएको थियो। उसले अगाडि एउटा मानिस उठमा चढेर सानसँग जाँदै गरेको देख्यो। मामाले यो मेरो भान्जो हो भन्ने थाहै पाएन। उसले कोही उठवाला होला भन्ने सम्झेर पछाडिबाट बोलायो, ओ उठवाला, मलाई पनि केही परसम्म पुर्याइदेऊ न। उठवालाले टाउको पछाडि फर्काएर हेर्दा ठग मामा आश्चर्यमा पर्यो। त्यो त भर्खरै नदीमा फालेको आफ्नै भान्जो पो रहेछ। ठग मामाले भन्यो, भान्जा, मैले त तिमीलाई नदीमा फालेको थिएँ, तिमी भने उठ चढेर आउँदैछौ, यो कसरी सम्भव भयो? भान्जाले कुरा बनायो, ओहो मामा, तपाईँले फालेपछि म नदीको पिँधमा पुगेँ। त्यहाँ त जनावरहरू कति कति। हाम्रो गाउँ घरमा उठ नभएकाले मैले यही छानेर ल्याएँ। ठग मामा जालमा पर्यो। लौ भान्जा बाबु, अबेर किन गर्ने त? मलाई पनि नदीमा फाल्नु पर्यो। हेरौँ, तिमी जस्तै छानी छानी जनावर ल्याउन सक्छु कि? भान्जाले किन ढिलाइ गर्थ्यो? उसलाई त मामाको ठग काम गर्ने प्रकृतिलाई सुधार गर्नु थियो। उसले मामालाई बोरामा हाल्यो। मामाले भन्यो, टाउको चाहिँ बोरा भित्र नखाँदा ल, नदीमा जनावर छान्न हेर्नुपर्छ। भान्जाले मनमनी सोच्यो, मैले मामालाई सोझा साझालाई नठग्ने गरी हायल कायल पार्न पो यस्तो काम गर्न लागेको हो त। उसले बोरा खुकुलोसँग कस्यो, टाउको पनि बाहिरै निकाल्यो र नदीमा फालिदियो। नदीमा फाल्न साथ मामा आत्तियो। ऊ पानीमा डुब्दै उत्रँदै गर्न थाल्यो। उसले त्यहाँ कुनै जनावर देखेन। नदीमा डुब्दा
3-4 घुटका पानी खाइसकेका थियो। ऊ चिच्याउन थाल्यो, म अब कहिल्यै ठग्दिन, भान्जा बाहिर निकालिदेऊ। भान्जाले भन्यो, मलाई मात्र नठग्ने होइन, कसैलाई पनि ठग्नु हुँदैन। तपाईँले ठगेको देखेर मैले तपाईँलाई सुधार्ने यस्तो कार्य गरेको हो। ठगमामालाई अरूलाई ठग्ने जस्तो गलत कार्य गरेकाले सजाय पाएको कुराको महसुस बल्ल भयो। मामाले अबदेखि ठग काम गर्दिन भनेर बाचा गर्यो। त्यसपछि भान्जाले उसलाई नदीबाट बाहिर निकालिदियो। यसपछि मामा भान्जा आफ्ना घरतिर लागे। ल हेर्नुहोस् त, भान्जोले मामालाई कसरी सुधारेका रहेछन्। हो भाइ बहिनीहरू, कथा पढ्दा हामी यसरी हावासहित पढ्ने गर्दछौँ। कथा एक प्रकारले संवादात्मक शैलीमा पनि पढ्ने गरिन्छ, वा कथाका पात्रले कस्तो अनुभूति गरेका छन् त्यही पात्रको अनुभूति अनुसार हामी कथाको वाचन गर्ने गर्दछौँ। यहाँ मामालाई भान्जोले सुधारेको कुरा उल्लेख छ। यो कथाले हामीलाई के शिक्षा दिन्छ त भन्दा भाइ बहिनीहरू, ठग्ने काम गलत हो। आफूले ठग्दा अरूलाई जसरी ठगेको छु भन्ने लाग्छ, त्यो ठग्ने मानिस पनि एक दिन अरूबाट नराम्रोसँग ठगिन्छ वा धोका पाइन्छ भन्ने कुरा यहाँ कथाले देखाएको छ। यस कथाले यहाँ मामाले भान्जोलाई जसरी ठगिरहेका थिए त्यहाँभन्दा बढी आफू ठगिएका छन् अन्त्यमा र सुधारिएका छन् भन्ने कुरालाई यस कथाले बताएको छ। भाइ बहिनीहरू, अब तपाईहरूले अब यो कथामा भएका कठिन शब्दहरूलाई चिन्ह लगाउनु भएको छ त। यो कथामा तपाईलाई उच्चारण गर्न कठिन भएका वा अर्थ प्रष्ट हुन नसकेका शब्दहरूलाई चिन्ह लगाइसक्नु भएको छ। अब यहाँ मैले केही कवितामा भएका कठिन शब्दहरू टिपेको छु। तपाईहरूले टिपेका वा तपाईहरूलाई लागेका कठिन शब्द र मैले टिपेका कठिन शब्दहरू एउटै पनि हुन सक्दछन्। हेर्नुहोस् है त, यहाँ पाठको वा कथाको अन्त्यमा पनि दिएको छ। भाइ बहिनीहरू, चर्तीकला शब्दले अनौठो काम, करामत भन्ने अर्थ दिन्छ। त्यसै गरी लिखुरे भन्ने शब्दले सिकुटे, ज्यादै कमजोर भन्ने अर्थ दिन्छ। त्यसै गरी अर्को शब्द छ बाटो बिराउनु भन्ने शब्दले बाटो भुल्नु भन्ने अर्थ दिन्छ। त्यसै गरी लक्का जवान भन्नाले भर्खरको तन्नेरी भन्ने अर्थ दिन्छ। लक्का जवान शब्दले भर्खरको तन्नेरी भन्ने अर्थ प्रदान गर्दछ। त्यसै गरी आनाकानी भन्ने शब्द छ। त्यो शब्दले आलटाल वा आलटाल गर्नु वा हिचकिच गर्नु भन्ने अर्थ दिन्छ आनाकानी भन्ने शब्दले। त्यसै गरी अर्को शब्द छ रन्थनिनु, छटपटाउनु। यो शब्दले के जनाउँछ त? छटपटाउनु वा रनाहा लाग्नु, रनाहा पर्नु भन्छौँ नि हामी। त्यसै गरी रनाहा लाग्नु वा रनाहा पर्नु वा छटपटिनु भन्ने अर्थ दिन्छ रन्थनिनु भन्ने शब्दले। भाइ बहिनीहरू, त्यसै गरी अर्को कठिन शब्द छ यहाँ क्षतिपूर्ति भन्ने शब्दले हर्जाना, जरिवाना वा हर्जना भन्ने अर्थ प्रदान गर्दछ। क्षतिपूर्ति जसको अर्थ हुन्छ हर्जना। यसै गरी भलाकुसारी अर्को शब्द छ भलाकुसारी, र यस शब्दले प्रदान गर्ने अर्थ हो
गफगाफ, कुराकानी। यसै गरी अर्को शब्द छ प्रस्ताव। यो प्रस्ताव भन्ने शब्दले कुनै कामका लागि गरिने आग्रहलाई प्रस्ताव भन्छ। भाइ बहिनीहरू, यसले कुनै कामका लागि गरिने आग्रहलाई प्रस्ताव भनिन्छ। त्यसो भएर यहाँ प्रस्ताव भन्ने शब्दको अर्थ कुनै कामका लागि गरिने आग्रह भन्ने बुझिन्छ। त्यसै गरी अर्को शब्द छ मेवा मिष्ठान्न। यस शब्दले मिठो परिकार भन्ने अर्थ प्रदान गर्दछ। अर्को शब्द छ भाइ बहिनीहरू सौभाग्य। सौभाग्य भन्ने शब्दले असल भाग्य, भाग्यले प्राप्त भन्ने अर्थ प्रदान गर्दछ। त्यसै गरी अर्को कठिन शब्द छ बम्किनु। बम्किनु, यो बम्किनु शब्दले रिसाउँदै कराउनु भन्ने अर्थ प्रदान गर्दछ। बेससँग रिसाउँदै कराउनु भन्ने अर्थ दिन्छ है त। यसै गरी भाइ बहिनीहरू नानाभाती। नानाभाती भन्ने शब्द छ र त्यो शब्दले प्रदान गर्ने अर्थ हो अनेक थरी, अनेक थरी। त्यसै गरी अर्को कठिन शब्द छ नियत। नियत, नियत शब्दले प्रदान गर्ने अर्थ भित्री उद्देश्य वा मनसाय, भित्री उद्देश्य वा मनसाय। यसै गरी अर्को शब्द छ पिँध। पिँध, यस शब्दले फेद तल्लो भाग, फेद तल्लो भाग भन्ने अर्थ प्रदान गर्दछ। यसै गरी अर्को कठिन शब्द छ जाल। जाल, जाल शब्दको अर्थ हुन्छ फसाउने कुरा, फसाउने कुरा। हायल कायल, यसमा हैरान, हावा कावा खानु, हैरान पर्नु भन्ने अर्थ प्रदान गर्दछ। भाइ बहिनीहरू, तपाईँहरूले यी कठिन शब्दहरूको उच्चारण पनि गरिसक्नु भएको छ र तपाईँहरूलाई कठिन लागेका शब्दहरूको केही हदसम्म भए पनि यहाँ समस्याको समाधान भएको छ र अन्य अझ केही कठिन शब्द भए त्यस्ता शब्दहरूलाई तपाईँहरूले पटक उच्चारण गर्दै जानुहोस् र उच्चारण संस्कारको विकास गर्नुहोस्। पटक पटक साथीहरूमा वा एक आपसमा नजिक रहेका, नजिक भेट भएका साथीहरूका बिचमा पनि छलफल गर्नुहोस् र त्यसमा पनि समस्या भए फेरि हामी अर्को श्रृङ्खलामा पनि यो विषयमा छलफल पक्कै पनि गर्ने नै छौँ। भाइ बहिनीहरू, यहाँ अझ तपाईँहरूलाई प्रष्ट बनाउनको लागि यो तपाईँहरूले टिप्नु पर्दैन, वाक्यमा प्रयोग गर्ने हामी अर्को श्रृङ्खलामा अभ्यास गर्नेछौँ। यहाँ म तपाईँहरूलाई शब्दले दिने अर्थ प्रष्ट पार्नका लागि सरसर्ती यी शब्दले प्रदान गरेको अर्थसहितको वाक्य बनाएको छु। त्यो तपाईँहरूलाई म सरसर्ती सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है त। चर्तीकला भन्ने जुन शब्द थियो त्यसलाई हामीले अर्थ अनौठो काम, करामत भन्ने अर्थ प्रदान गर्छ भनिसकेका थियौँ। यसलाई अब मैले यसरी वाक्यमा प्रयोग गर्छु, हेर्नुहोस् है, सुन्नुहोस् है त। ठगले भान्जोलाई ठग चर्तीकला सुनाउँदै ठग विद्या सुनाउँथ्यो। लिखुरे, म यही पाठभित्र रहेर यी वाक्यहरू निर्माण गरेको छु। यहाँभन्दा फरक तरिकाले पनि तपाईँहरूले वाक्य निर्माण गर्न सक्नुहुनेछ। हामी सामान्यतया सामान्य व्यावहारिक जीवनमा आइपरेका वा व्यावहारिक जीवनमा भोगेका कुनै घटना विषयवस्तुहरूलाई समेटेर पनि यस्ता शब्दहरूले प्रदान गर्ने अर्थसहितको वाक्य निर्माण गर्न सक्दछौँ। अब म लिखुरेलाई यहाँ पाठ अन्तर्गत रहेर नै वाक्य निर्माण गर्दछु, सुन्नुहोस् है। भान्जो लिखुरे घोडा चढेर मामा कहाँ गयो। बाटो बिराउनु, तिमी कसरी बाटो बिराएर मेरो घरसम्म आयौ त। यहाँ मामाले भान्जोलाई भन्दा भनेको कुरालाई यहाँ वाक्यमा लिएर आइएको छ। तिमी कसरी बाटो बिराएर मेरो घरसम्म आयौ त। त्यसै लक्का जवानमा, तिमी जस्तो लक्का जवानले यस्तो घोडा चढ्न सुहाउँछ।
आनाकानी शब्दको। भान्जाले सुरुमा त आनाकानी गर्यो, मामाले भनिसकेपछि भान्जाले सुरुमा त आनाकानी गर्यो भनेको यहाँ घोडा दिनको लागि र खरायो दिनको लागि मामाले जुन आग्रह प्रस्ताव गर्छ त्यतिखेर आनाकानी गरेको भन्ने कुरा जनाएको छ। यहाँ हामी आनाकानीको अर्थ आलटाल वा हिचकिच भन्ने पहिले नै बताइसकेका छौँ। रन्थनिनु, मामा रन्थनिँदै मामा कहाँ भान्जो कहाँ पुग्यो। मामा रन्थनिँदै भान्जो कहाँ पुग्यो। मामाले भान्जोसँग क्षतिपूर्ति माग्यो। क्षतिपूर्ति भन्ने शब्दको यहाँ वाक्यमा प्रयोग गर्दा अर्थ खुल्ने गरी मामाले भान्जोसँग क्षतिपूर्ति माग्यो। आफ्नो घोडा मरिसकेपछि त्यहाँ घोडाको क्षतिपूर्ति माग्यो भन्न खोजेको यो वाक्यले भलाकुसारी, मामा भान्जोका सामान्य भलाकुसारीका कुरा भए। मामा भान्जोका बिचमा सामान्य भलाकुसारीका कुरा भए। यहाँ भान्जोले मामालाई आफ्नो घरमा जान प्रस्ताव राखेपछि सामान्य भलाकुसारीका कुरा भए भन्न खोजेको छ। यसै गरी प्रस्तावमा मामाले भान्जोलाई आफ्नो घरमा लाने प्रस्ताव राख्यो। मेवा मिष्ठान्न भन्नेमा तिम्रोमा मेवा मिष्ठान्न भोजन गर्न पाइन्न के जाने खै, मामाले भनेको वाक्य हो यो। सौभाग्य, कुखुराको साँप्रो चपाउने सौभाग्य पाएको खुसीमा ठग खुसी भयो। यहाँ सौभाग्यलाई वाक्यमा प्रयोग गरिएको छ। बम्किनु भन्ने शब्दलाई वाक्यमा प्रयोग गर्दा ठग घरमा गयो र बेसरी बम्कियो र भान्जो कहाँ पुग्यो। नानाभाती, के नानामातीका कुरा गर्नुभएको भन्दै श्रीमतीले ठगलाई भनिन्। नियत, भान्जोलाई पिट्ने नियतले ठग भान्जोका घरमा गयो। पिँध, म त नदीको पिँधमा पुगेर फर्किएको हुँ। जाल, ठग जालमा भान्जोको जालमा पर्यो। हायल कायल, भान्जोले मामालाई कसैलाई नठग्ने गरी हायल कायल गर्यो। यसरी हामी अझ प्रष्ट हुनका लागि शब्दले प्रदान गर्ने अर्थ प्रष्ट हुनको लागि वाक्यमा समेत प्रयोग गरेर पनि हामी बुझ्न सक्दछौँ। ल त भाइ बहिनीहरू, आज हामी कथाको ससुर वाचन गरेका छौँ र यस कथाभित्र भएका कठिन शब्दहरूको अर्थको विषयमा पनि छलफल गरिसकेका छौँ। भाइ बहिनीहरू, अझै पनि केही कठिन शब्दहरू हुन सक्छन्। तपाईँहरूले यो कथालाई पटक पटक घरमा गएर ससुर वाचन गर्ने प्रयास गर्नुहोला, अभ्यास गर्नुहोला। घरमा बसेर यो फुर्सदको समयलाई सदुपयोग गर्दै यस कथामा भएका कठिन शब्दहरू पनि टिप्दै छलफल गर्दै जानुहोला र केही समस्या भएमा फेरि अर्को श्रृङ्खलामा तपाईँहरूका समस्याको समाधान गर्ने जमर्को गर्नेछु। भाइ बहिनीहरू, अब तपाईँहरूले यो कथामा भएका कठिन शब्दहरूको पनि अर्थ बताउन सक्ने भइसक्नु भएको छ होला। यदि नभएमा पनि फेरि पुनः छलफल गर्ने बाचा गर्दै म तपाईँहरूले आजको कक्षामा सक्रियतापूर्वक रेडियो नजिक बसी रेडियो सुनि आफ्नो सहभागिता जनाइदिनु भएकोमा धन्यवाद दिँदै आजको कक्षाबाट तपाईँहरूका बीचबाट ओझेल पर्ने अनुमति चाहन्छु। सम्पूर्ण भाइ बहिनीहरूलाई घरमै बसेर अध्ययन गर्नको लागि सुझाव दिँदै म पनि तपाईँहरूको बीचबाट पुनः ओझेल पर्ने अनुमति चाहन्छु। धन्यवाद।